आखिर सबै कुरा सोचमा नै निर्भर गर्ने रहेछ। बहुतै इन्ट्रेस्टिङ दुईवटा प्रसङ्गहरू। एउटा सानो केटोले बाटोको छेउमा उभिएर कुनै मान्छेको कारलाई एक टक्ले हेरिरहेको थियो। त्यो केटोको मनोभावनालाई बुझेर त्यो कारवालाले उसलाई भन्छ, भाइ तिमी मेरो कारमा चढ्न चाहन्छौ हो? केटोले टाउको हल्लाएर अँ भन्दै आफ्नो स्वीकृति जनाउँछ। त्यो केटोलाई केही लामो दूरीसम्म आफ्नो कारमा यात्रा गराइसकेपछि त्यो कारवालाले भन्छ, ए भाइ तिमीलाई थाहा छ यो कार मलाई मेरो बाबाले आफ्नो मेहनतको कमाईबाट गिफ्ट दिनुभएको हो नि। सायद तिमी पनि म जस्तै भाग्यमानी छोरा हुन चाहन्छौ होला है। केटोले जवाब दिन्छ, होइन दाई होइन, म तपाईँ जस्तो भाग्यमानी छोरा होइन, म तपाईँको बुबा जस्तै मेहनती बाबा बन्न चाहन्छु। अब भने अर्को प्रसङ्गतिर, सुकरातको परीक्षा। मानिसहरूले हामीलाई सुनाउने सबै कुराहरूलाई हामीले आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। कसैले कुनै पनि कुरा सुनाउँदैछ भने तब मात्र त्यो सुन्न लायक हुन्छ जब त्यस कुराले सुकरातको ट्रिपल फिल्टर टेस्ट अर्थात् तीन चरणको परीक्षण पास गर्दछ। वास्तवमा के हो त सुकरातको ट्रिपल फिल्टर टेस्ट? सुकरात भन्छन्, कुनै पनि कुरा सुन्नु अगाडि तीन कुरामा विचार पुर्याउनु पर्छ। पहिले, के त्यो कुरा सत्य हो? दोस्रो, के त्यो कुरा असल छ? तेस्रो, के त्यो कुरा आफ्ना लागि उपयोगी र हितकर छ? यदि तीनै प्रश्नको उत्तर होइन र छैन आउँछ भने यो विचार गर्नु कि त्यस्तो कुरा सुन्नु नै हुँदैन, त्यस्तो कुरा सुन्नु नै बेकार छ। अब यसको बारेमा म अलि विस्तारमा हजुरहरूलाई बताउन जाँदैछु। एक पटक एक व्यक्ति आएर सुकरातलाई भन्छन्, सुकरात के तिमीले तिम्रो पुरानो साथीको बारेमा एउटा कुरा थाहा पायौ? सुकरातले भन्छन्, मैले केही थाहा पाएको छैन, तर मलाई पहिले यो बताऊ कि जुन कुरा तिमीले मलाई मेरो साथीको बारेमा भन्दैछौ के त्यो तिमी आफैले देखेको सत्य कुरा हो कि तिमीले केवल हल्ला मात्र सुनेको? त्यो व्यक्तिले अलि हिचकित गर्दै भन्छ, मैले हल्ला मात्र सुनेको। अनि फेरि सुकरातले सोध्छन्, तिमीले जुन कुरा भन्दैछौ के त्यो कुरा असल छ? त्यो व्यक्तिले भन्छ, त्यो कुरा त उसको बारेमा खराब नै सूचना हो। अनि फेरि सुकरातले भन्छन्, के तिमीले मलाई जे कुरा भन्दैछौ त्यो मेरा लागि उपयोगी छ? उसले भन्छ, उपयोग त कसरी होला, यत्तिकै रमाइलोको लागि भनेको नि। तब सुकरातले भन्छन्, यदि तिमीले मलाई सुनाउन आँटेको कुरा न त सत्य छ, न त राम्रो छ, न त उपयोगी नै छ भने माफ गर साथी, म त्यो कुरा सुन्दै सुन्दिन। एक राजाको एक सुन्दर फलफुलको बगैँचा थियो। उक्त बगैँचाको रेखदेख गर्नको लागि एक किसान आफ्नो परिवारसहित त्यहाँ बस्ने गर्थ्यो। त्यो किसान यति मेहनती थियो कि उसले आफ्नो परिश्रमका पसिना बगाएर त्यो बगैँचामा थरी थरी फलफुलका बोटहरू हुर्काएको थियो। एक दिनको कुरा हो दर्शकबिन, किसान बगैँचामा जान्छ त उसले देख्छ कि त्यहाँ उसले लगाएका स्याउ, नासपाती, अनार, नरिवल, अङ्गुर आदि बहुतै सुन्दर तरिकाले फलिरहेका थिए। किसानले विचार गर्छ कि ल, आज एक टोकरी फलफुल बोकेर महाराजलाई भेट्न जानु पर्यो, तर ऊ एकछिन अलमलमा पर्छ कि कुन चाहिँ फल लगेर जानु भनेर। राजालाई स्याउ खान मन लाग्छ कि अनार खान मन लाग्छ, नरिवल खान मन लाग्छ या अङ्गुर? होइन, के लगेर जाने होला? ऊ एकछिन निकै दोधारमा पर्छ र अन्त्यमा निर्णय गर्छ कि आज उसले अङ्गुर लगेर राजालाई खुसी पार्नेछ। उसले एउटा ठुलो टोकरीमा रसिला रसिला अङ्गुरहरू टिपेर राजाको दरबारमा पुग्छ। जब ऊ राजाको कार्यकक्षनिर के पुगेको थियो, उसले देख्छ कि राजा आफ्नो कुनै काममा निकै व्यस्त थिए। राजालाई व्यस्त देखेपछि ऊ अङ्गुरको टोकरी राजाको नजिक राखिदिएर चुपचाप ऊ त्यही नजिकै बस्छ। एकैछिनमा राजाले आफ्नो कागजी काम गर्दा गर्दै उक्त अङ्गुरको टोकरीतिर आफ्नो हात बढाउँछन्। उनले एउटा अङ्गुर क्वाप्प मुखमा हाल्छन् भने लगतै एउटा अङ्गुर निकालेर उक्त किसानलाई लाग्ने गरी फाल्छन्।
आफूतिर अंगुर मिल्क्याएपछि उक्त किसानले भन्छ, ईश्वर बहुत दयालु छन्। फेरि राजाले एक अंगुर मुखमा हाल्छन् र अर्को अंगुर टिपेर किसानतिर फाल्छन्। किसानले फेरि भन्छ, ईश्वर दयालु छन्। यस्तै रीतले जति पटक राजाले अंगुर खान्थे त्यति नै चोटी उनले एक अंगुर किसानलाई ताकेर फ्याक्ने गर्दथे भने उता किसानले पनि ईश्वर दयालु छन्, ईश्वर दयालु छन् भनिरहन्थ्यो। तब राजाले जोर जोरले किसानलाई नै लाग्ने गरी अंगुरका दानाहरू मिल्क्याउन थाले भने उता किसानले पनि चर्को चर्को स्वरमा ईश्वर दयालु छन्, ईश्वर दयालु छन् भनिरहेको थियो। यस्तैमा टोकरीका सबै अंगुर सकिएपछि राजाले त्यस किसानलाई सोध्छन्, तिमीलाई मैले अंगुरले हानिरहेको छु, तैपनि तिमीले हरेक चोटि किन ईश्वर दयालु छन् भन्दैछौ? यसरी चोट खाँदा पनि कसरी ईश्वर दयालु हुन सक्छन् भन त? तब किसानले हात जोड्दै भन्छ, महाराज, ईश्वर साँच्चीकै दयालु छन्। आज बिहान फलफूल लिएर हजुरलाई भेट्न आउँदा ईश्वरकै कृपाले त अङ्गुर लिएर आएँ। यदि अङ्गुरको सट्टा नस्पाती, स्याउ र अनार ल्याएको हुन्थे भने आज मेरो के हालत हुन्थ्यो होला? तपाईँ आफै भन्नुहोस् त। कथाको मर्म यो हो कि हरेक परिस्थितिमा सकारात्मक नजरले हेर्न सिक्यो भने हामीले कहिले पनि मन दुखाउनु पर्दैन। यस कथामा किसानले मलाई राजाले नराम्रो व्यवहार गरे भनेर दुखी हुन पनि सक्थ्यो र धन्न नस्पाती लिएर नआएको हुनाले धेरै चोट खानु परेन भनेर खुसी हुन पनि सक्थ्यो। उसले दोस्रोलाई छान्ने निर्णय गर्यो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा लाइक र एउटा कमेन्टको आशा गर्छु। यस्ता धेरै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल लाइफ स्किल्स मोटिभेसन विथ सपनालाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि आउने बेलको आइकनलाई पनि थिच्न नबिर्सनुहोला। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद। नमस्कार।